मनोक्रान्ति अन्तर्गत हामीले धेरै किसिमका कार्यक्रम, धेरै किसिमका अवधारणा, धेरै किसिमका हतियार, धेरै किसिमका सिद्धान्त, धेरै किसिमका ज्ञान र धेरै किसिमका विज्ञानलाई पस्कँदै आइरहेका छौँ। र यस चरणमा आएर हामीले एउटा उद्घोष गरेका छौँ कि जबसम्म सामाजिक क्रान्ति हुँदैन तबसम्म आम जनतामा मनोक्रान्ति आउँदैन, आम मान्छेको हृदयमा मनोक्रान्ति छाउँदैन। किनभने मान्छेको सामाजिक संरचनाको कारण ऊ चाहेर पनि मनको क्रान्तिको लागि अग्रसर बन्न सकिरहेको देखिँदैन। बुद्धिले ठीक भनेर पनि परिस्थितिको गुलाम भएको कारण, दास भएको कारण या धेरै पुरानो बन्धनमा जकडेको कारण ऊ मनोक्रान्ति गर्न सकिरहेको देखिँदैन। त्यसकारण हामीले सामाजिक क्रान्तिका कुरा अगाडि सारेका छौँ। सामाजिक संरचनाको परिवर्तनको लागि पहल गरिरहेका छौँ र यो सामाजिक संरचनाको परिवर्तनपछि, सामाजिक क्रान्तिको उद्घोषणपछि त्यहीसँग जोडेर हामीले अर्को एउटा क्रान्तिको उद्घोष गरेका छौँ। त्यो हो प्रतिभा क्रान्ति। याद राख्नुहोस् यसलाई, प्रतिभा क्रान्ति। प्रतिभा भित्रको कुरा, समाज बाहिरको कुरा। भित्रको प्रतिभालाई बाहिर निस्काल्नको लागि समाज मलिलो माटो भइदिनु पर्छ, प्रतिभा बीजको रूपमा रहन्छ अनि समाज माटोको रूपमा रहन्छ। यदि उसले मलजल ठिकसँग पाएन भने मान्छेभित्रको प्रतिभा उम्रिन पाउँदैन। र जब प्रतिभा उम्रिँदैन तबसम्म मान्छे गुलाम नै रहन्छ। किनकि अहिलेको संसारको सबभन्दा ठुलो समस्या नै प्रतिभावान मान्छेहरू, थोरथोरी प्रतिभा होइन, अद्वितीय प्रतिभा, थोरथोरी प्रतिभा होइन, बेजोड प्रतिभा। त्यस्तो हामी 1% भन्दा कममा मात्रै देख्छौँ। याद राख्नुहोस् यो कुरा, 1% भन्दा कम मान्छेमा मात्रै बेजोड प्रतिभा छ। अन्य सामान्य मान्छेमा प्रतिभै छैन र जतिमा प्रतिभा छ त्यो पनि सानोतिनो गबरगौ प्रतिभा। हातमुख जोड्नलाई मात्रै मिल्ने प्रतिभा प्रतिभा होइन, गुलामी नै। याद राख्नुहोस् यो कुरा, हात मुखलाई जोड्ने मात्रै ठिकको प्रतिभा जिन्दगीको लिलामी हो र जिन्दगीभरको गुलामी हो। त्यो प्रतिभाको कुरा गरेको होइन। अद्भुत छ कुरा। हामी कृषि प्रधान देशका जनताहरू कहीँ न कहीँ, कतै न कतै माटोसँग हाम्रो हात जोडेकै होला, माटोमाथि हामीले हात फेरेकै होला। कहिलेकाहीँ हामी देख्छौँ कि माटोमा बिउलाई चट्ट हालिदिँदा उम्रेको देख्छौँ अनि त्यही अगाडिको माटोमा र त्यहाँ त्यही बिउ ढङ्ग र ढाँचामा फरक फरक भई उम्रिन्छ। एउटामा त्यही बिउबाट यसरी हलक्क बढेको हुन्छ, अर्कोमा चाहिँ त्यही बिउबाट ख्याउटे उम्रिनै सकेको हुँदैन। त्यही समय, त्यही बिउ, त्यही माटो, त्यही काल हुन्छ। याद राख्नुहोस् यो कुरा। तपाईँ प्रयोग गर्न सक्नुहुन्छ यदि गरेको छैन भने। एउटा माटो, कडा खालको माटो, त्यहाँ बिउलाई हालिदिनुहोस् अलिकति खनेर, र अर्को एकदम मलिलो माटो 4 फुट खन्नुहोस्, तल 3 फुट खन्नुहोस्, माटो मलिलो पाल्नुहोस्, मल पनि हाल्नुहोस् र बिउ हालिदिनुहोस्। 3 महिनापछि हेर्नुहोस्, जहाँ माटो मलिलो भएको छ त्यहाँको बिउ स्वाट यसरी हुर्कन्छ माथि। त्यही बिउ, त्यही माटो। अनि त्यो गोडमेल नगरेको माटोमा
जुन हालेको बिउ छ नि उम्रिनु त उम्रिन्छ, ख्याउटी यत्रो माथि नै आउन सक्दैन। प्रतिभा त निस्किएकै हो, यत्रो प्रतिभा निस्किएको। अर्काको प्रतिभा त्यहाँ यस्तो छ, यसरी हेर्नु पर्यो। नाउ थिङ्क, दुवै त्यही जातको बिउ, दुवै त्यही माटोमा, त्यही धरती त्यही आकाश, तर एउटाको विकास हलक्क बढेर आकाशिँदो छ, अर्काको विकास खुम्चिएर साँगुरिएर 2 इन्चमा कैद छ। द क्वेसन इज वाइ? किन होला? यसको कारण छ, सिम्पल छ कारण कि एउटा माटो 1 भिट्टा खनेको, अर्काको माटो 3 फुट खनिदिएको, अरू केही गरेको होइन। 3 फुट जहाँ खनेको हुन्छ र 1 भिट्टा जहाँ खनेको हुन्छ, त्यही बिउ त्यही मल पाएर पनि विकास आकाश र जमिनको फरक हुन्छ। यो माटोसँग खेलेकाहरू सबैलाई थाहा छ। मैले पनि एउटा ट्राई गरेको थिएँ धेरै अगाडि, माता तीर्थको आश्रम बनाउँदा गाजर रोप्ने भने सहरमा हुर्केको स्वाठलाई माटोको के ज्ञान, अनि बिउ लिएर आए गाजरको किनेर स्वार छर्दिए, अलिअलि मात्र गोडमेल गरेर स्वार छर्दिए। गाजर केही दिनपछि उम्रियो, खुसी भएँ, गाजर आयो, मैले छरेको बिउ सबै आएन, केही आयो। 2-3 महिनापछि त त्यो निकाल्नुपर्छ। त्यसरी निकालेर हेर्दा त गाजर यत्रो यत्रो। त्यही बिउबाट किसानले यहाँको गाजर निकाल्छ, त्यही बिउबाट। मैले त्यो बिउबाट यत्रा यत्रा गाजर। दुर्घटना भयो बिउ, तर ज्ञान मैले पाएँ। हेर्नुहोस् है, दुर्घटना भयो बिउको, तर ज्ञान मैले पाएँ। ज्ञान के पाएँ त भन्नाले बिउ जतिसुकै राम्रो भए तापनि त्यो 50% मात्रै रहेछ त्यसको गुण। त्यो बिउ विकास हुनको लागि, ऊ आकाशतिर फैलिनको लागि जमिनमा धस्किन आवश्यकता छ, र धस्किनको लागि माटो मलिलो हुन आवश्यक छ। बस मेरो घैँटोमा घाम लाग्यो कि भाइ मसँग प्रतिभा छ भन्दैमा नहुने रहेछ। यदि मेरो वातावरण त्यसरी मलिलो नहुने हो भने यो प्रतिभाले उमार्छ त उमार्छ, यत्रो यत्रो उमार्छ, त्यो बिउको पैसा पनि उठ्दैन, लगानी डुबाउँछ। क्यान यु इमेजिन? अनि त्यो देखुन, त्यो गाजर यत्रा यत्रा देखुन मलाई के लाग्न थाल्यो भन्नाले नेपाली जनता त्यस्तै रहेछ बा, उम्रनु त उम्रिया छन्, यत्रा यत्रा लगानी डुबाएका मरा, लगानी डुबाएका मरा। खाउँ पेट भर्दैन, बेचौँ कसैले किन्दैन। यार जिन्दगी हाम्रो यस्तै यस्तै। बडो यो कुराले मलाई ज्ञान चाहिँ दियो। हेर्नुहोस् है, अब यहाँनिर हामीले एउटा शब्द फक्क भनिहाले, प्रतिभा क्रान्ति। सामाजिक क्रान्ति बाहिरको कुरा, माने वातावरण, गोडमेल पुग्नु पर्यो, त्यो सामाजिक क्रान्ति भयो। अनि सामाजिक क्रान्ति मात्रै भएर केही पनि हुँदैन। फेरि बिउ भएन भने माटो आफैले त उमार्दैन। माटो आफै चाहिँ ओहो म त साह्रै मलिलो भएँ, अब मै उम्रिन्छु वाट माथि। त्यसकारण सामाजिक क्रान्ति भनेको आफैमा त केही पनि होइन, फेरि त्यो त वातावरण मात्रै हो। तर त्यो वातावरणमा बिउ चाहिने भयो, बिउमा वातावरण चाहिने भयो, वातावरणमा बिउमा वातावरण। यस्तो जब यो 2 कुरा मिल्छन्, बिउ र वातावरण, बस त्यहाँदेखि चाहिँ यहाँ मोटा गाजरहरू उम्रिन्छन्, जसलाई बेचे पनि भयो, खा पनि भयो, जुस बनाए पनि भयो, खेती गर्दा धनी हुने भयो त्यसबाट। यो उदाहरण, यो प्रतिभाको एउटा उदाहरण। किनभने हाम्रो ठम्याइ के छ भने यो 5000 वर्षको इतिहासमा 1% भन्दा कम मान्छे मात्रै प्रतिभावान
साँच्चै प्रतिभावान, थोरैको त यत्रा यत्रा गाजरलाई त अब गन्नै भएन। साँच्चैका प्रतिभावान मान्छे 1% भन्दा कमै छ। किन भन्नाले यो वातावरण चार्ज छैन, वातावरण मलिलो छैन। दिमाग त सबैले लिएरै आएको हो। दिमाग, यो दिमाग, मैले कपाल मिलाएको छु दिमाग भन्दै है, यो दिमाग त लिएरै आएको सबै मान्छेले। यहाँभित्र छ भनेको वो गिदी, यो गिदी बिउ नै हो, याद राख्नुहोस्, यो बिउ हो, ठ्याक्कै दुरुस्तै बिउ। ओखर ओखर, यो अलि ठुलो ओखर होइन त। जसरी ओखरमा गिदी हुन्छ 2 भागमा, 2 हेमिस्फियरमा, ठ्याक्कै त्यस्तै हामीभित्र पनि छ। नपत्या खोलेर हेर्नुहोस् है, गिदी। त्यो ओखरलाई जसरी माटोमा रोपिसकेपछि त्यसले बोट हुन्छ नि, बस यो पनि यसले वातावरण पायो भने यो पनि हुर्कन्छ। तर वातावरण पाएन भने त्यो ओखर स्याङ्गो फुटाउँछ, ड्याम्मै फुटाउँछ, अनि बक्रा फाल्छ, खान्छ। हामीलाई पनि समाजले त्यस्तै खाएको। हाम्रो दिमाग खान्छ नि समाजले है। टेन्सन माने नै त्यही, यार मलाई टेन्सन भयो भने मेरो दिमाग खान सुरु गर्यो समाज। यता त खाने नै फ्रेज चल्छ भाषामा, नेपाली भाषामा मेरो दिमाग खाइरहेछ चल्छ। हिन्दीमा खाने भनेर चल्दैन, चाट्न, मेरा दिमाग मत चाटो भन्छ कि। क्यान यु इमेजिन इट? त्यसकारण यो समाजले हाम्रो दिमाग दिनदिनै कतै इन्डियामा चाट्दो रहेछ, नेपालमा खाँदो रहेछ। टेन्सन माने त्यही, एकदमै पीडा हुन्छ नि मान्छेलाई। किन पीडा भएको त भन्नाले समाजले खाइरहेछ। किन भन्दा यो त ओखर मोरा, यो वृक्ष होइन, यो रुख होइन, यसले न आकाशको उचाइ देखेको छ न धरतीको गहिराई थाहा छ यो मोरालाई। यो ओखर, ओखरलाई थाहा हुन्छ आकाशको उचाइ, ओखरलाई थाहा हुन्छ धरतीको गहिराई? हुँदैन बाबा। त्यसको लागि ऊ माटोमा धस्किनुपर्छ, बलिदान गर्नुपर्छ। त्यो बलिदान के त भन्नाले लज्जा, जे पर्ला पर्ला। आज त यो पुरानो जिन्दगीमा फर्कन्न यो मेरो सङ्कल्प भयो। म पुरानो जिन्दगीमा बाँच्दिनँ, म ओखरै भएर बाँच्दिनँ। समाजलाई खुवाउनको र चाट्नको लागि मेरो अस्तित्व होइन। मैले जाने यो मेरो खोपडीको अस्तित्व समाजलाई चाट्न र खुवाउनको लागि होइन। म जवानीलाई लिलामीमा चढाउँदिनँ। यो आजदेखि मेरो सङ्कल्प भयो, अहिलेदेखि सङ्कल्प भयो। बस तब मात्रै ओखर बिस्तारै फुट्न थाल्छ, माटो मुनि जरा हाल्न थाल्छ त्यसले। जसै जसै ऊ तल जान थाल्छ गहराइमा, पीडामा, जति ऊ पीडामा जान्छ त्यति ऊ आकाशमा फैलिन्छ। हेर्नुहोस् है, उसको 2 पाटो, एउटा अँध्यारोको यात्रा, अर्को उज्यालोको यात्रा एकसाथ चल्छ। क्यान यु इमेजिन इट? अँध्यारो र उज्यालोको यात्रा, ऊ तल अँध्यारोमा गइरहेको हुन्छ। जति अँध्यारोमा जान राजी हुन्छ तल, उति ऊ माथि उज्यालोमा जान योग्य हुन्छ। क्यान यु इमेजिन इट? जति धस्किन्छ नि त्यति चिसो भेटाउँदै जान्छ उसले, र जति ऊ तल चिसो हुँदै जान्छ माथि न्यानो हुँदै जान्छ। फेरि दिस इज लाइफ। त्यसकारण हाम्रो वेदको ऋचामा छ मन्त्र, अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातम। कि अग्निलाई उपासना गर, एकातिर यसले तिमीलाई ज्ञान दिन्छ, अर्कोतिर भौतिक सम्पदा रत्न दिन्छ। त्यही हो सम्पूर्ण वेदको सार, अग्नि। र अग्नि भनेको पीडा। किन भन्नाले जसले पीडाको लगानी गर्दैन त्यसले हीराको खरिददारी गर्न सक्दैन। हीरा किन्ने योग्य या हकदार त्यही हो जो पीडाको लागि राजी छ। अग्निमिले पुरोहितम यज्ञस्य देव मृत्युजम होतारम रत्नधातम।
यो रत्न। त्यही कुरालाई बाइबलमा जिजसले कसरी भने, सिक एट द किङडम अफ हेभन फर्स्ट एन्ड अल दिज थिङ्स विल बी गिभन अन टु यु। सबभन्दा पहिला स्वर्गको राज्य तिमीभित्र खोज, यो सारा संसार ख्यान्द्राङ त त्यतिकै दिइनेछ फ्रीमा। के भनेको यो के भनेको थाहा छैन भने फेरि ओखरमा आउनुहोस्। त्यो के थाहा, यहाँ ओखरमा आउनुहोस्। यो ओखर, यो ठुलो ओखर, बायोलोजिकल ओखर जसलाई हामी टाउको भन्छौँ। टोपी लाउँछ ट्याक्क, ओखरलाई टोपी लाएर पनि सुहाउँछ। क्याप रे क्याप। यसभित्र ओखर छ, ओखरको गिदी। यसलाई माटो पाएपछि मात्रै यसको यात्रा सुरु हुन्छ, जिन्दगी तब मात्रै सुरु हुन्छ। र ऊ जति जरो हाल्छ तल उति माथि उठ्छ। अब जरो हाल्नलाई वातावरण चाहिन्छ। फेरि त्यही हो सामाजिक क्रान्ति भनेको। त्यो वातावरण जति मलिलो हुन्छ त्यहाँ जरो हाल्नु सजिलो हुन्छ। यदि वातावरण कडा छ भने जरो हाल्नु पनि गाह्रो हुन्छ। त्यसकारण एउटा त वातावरण चाहियो र अर्को माटोमा धस्किन राजी हुनु पर्यो। र यो राजी बडो गजबको कुरा। मैले भने तपाईलाई पुनः एकपल्ट यसलाई चाहिँ कल्पनामा ल्याउनुस्, अनुभव र अनुभूतिमा उत्रनुस् कि एउटा ओखरै मात्र रहने हो भने त्यसको भ्यालु 1 रुपैयाँ 2 रुपैयाँ 5 रुपैयाँ मात्रै हुन्छ। क्यान इमेजिन इट? ओखर कति पर्छ? हाम्रो बजारमा ओखरको मूल्य भनेको 1 रुपैयाँ 2 रुपैयाँ 3 रुपैयाँ 4 रुपैयाँ 5 रुपैयाँ पर्ला एउटा गोटाको, सिङ्गो गोटाको। तर त्यही सिङ्गो गोटाले जब माटो पाउँछ, जब रुख बन्छ, उसले त्यस्तो 5 रुपैयाँ होइन, हजारौँ लाखौँ रुपैयाँ फलाउँछ उसले हरेक साल। क्यान इमेजिन इट? यदि बिक्यो ओखर बजारमा भने 5 रुपैयाँ त्यसको मूल्य, यदि ऊ धस्कियो माटोमा भने लाखौँ लाख हरेक वर्ष कमाउँछ उसले। अद्भुत छ कुरा। अद्भुत के त भन्नाले एउटा ओखर उम्रियो भने त्यो ओखरले फेरि हजारवटा अर्को ओखरका बोटहरू उमार्छन् तलझरी। हजारवटाले लाखवटा जो उमार्छन्, लाखले करोड उमार्छन्। यसरी एउटा ओखरले वन जङ्गल बनाइदिन्छ। भएन त क्रान्ति? तपाईँले के ठान्नुभयो कि संसारमा अद्भुत मान्छेहरू, प्रतिभावान मान्छेहरू कसरी जन्मिए भन्ने कुरा के बुझ्नुभयो? यही हो प्रोसेस। जब एउटा ओखर माटो मुनि धस्किन राजी हुन्छ, ऊ रुख बन्छ। ऊ रुख बनेपछि उसले हजारौँवटा फल दिन्छ। हजारौँवटा फलले लाखौँवटा बोट दिन्छ। लाखौँवटा बोटले करोडौँ बनाइदिन्छ। जङ्गल बन्छ ऊ। अब कति तपाईँको आम्दानी? अब आँक्नुहोस् त। एउटा बिउ माटोमा धस्किसकेपछि 20 वर्ष पछाडि ऊ जङ्गल बन्छ, या 40 वर्ष पछाडि ऊ जङ्गल बन्छ। एउटा ओखर बेचियो 5 रुपैयाँमा भने 5 मिनट पछि ऊ भस्म बन्छ। द्याट इज वाट ह्यापनिङ विथ अस। हामी त्यही हौँ, ओखर मोराहरू, बजारमा बिकेका ओखर, 5 रुपैयाँ 4 रुपैयाँवाला। हामी भनेको मानव समाज। यहाँको मात्रै मान्छेको कुरा गरेको हो र मैले होइन, यो मानव समाजको कुरा। 99% मान्छेको कुरा। जङ्गल बन्न सक्थ्यो यो, तर 5 रुपैयाँमा बेच्न हतार गरे यसले। जसलाई तपाईँ जागिर, व्यवसाय, नौकरी के नाम दिनुहुन्छ? मिठो मिठो छ नाम फेरि। सेक्सन अफिसर नाम त बडा मिठो मिठो राखिन्छ, काम बडा तितो तितो गरिन्छ यार। मिठो तपाईँलाई के हुन्छ त? तपाईँलाई टेन्सनै टेन्सन। तपाईँको दिमाग खाने त हाकिम छँदैछन् त्यहाँ। हाकिमले यति दुःख दिन्छ मातहतका मान्छेलाई। किन इमेजिन? किन दुःख दिन्छ त भन्नाले तपाईँको त्यो ओखर खानलाई नै बनेका उनीहरू, चाट्नलाई नै बनेका उनीहरूको कवाफ हामी। अनि रवाफ हेर्नुहोस्, उनीहरूको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको हाकिमको तलब 17 लाख छ महिना। 17 लाख। क्यान यु इमेजिन? महिनाको हो। काठमाडौँको एउटा ब्याङ्क छ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क। अनि त्यहाँ मातहतमा काम गर्नेको तलब कति होला? 16-17 हजार या 20,000 वाला। अब यो 20,000 वाला चाहिँ ओखर, हाकिम चाहिँ जङ्गल। क्यान यु इमेजिन? त्यही मान्छे
उदाहरण चाहिन्छ तपाईलाई टाढै जानु पर्दैन। अतः एउटा अद्भुत कुरा चाहिँ बुझ्नुस्, यदि ओखर माटो मुनि धस्कियो भने 40 वर्षमा जङ्गल, यदि अहिले बिक्यो भने 5 वर्षमा 5 मिनेटमा भस्म, बर्बाद हुनलाई टाइम लाग्छ, के पनि टाइम लाग्दैन, 5 मिनेटमा खाइदिन्छ उसले। ल ठिकै छ, उसले किनेर ल्याएर चाहिँ 4 महिनापछि खाइएला, 4 महिनामा खान भने फेरि आफै कुहिन्छ भित्रबाट। कस्तो विडम्बना यो ओखरको। यदि कसैले खाइयो भने 5 मिनेटमा समाप्त होइन, त्यो खाइएन, त्यसलाई सुरक्षित गरेर राख्यो भने 4 महिनापछि खत्तम। सुरक्षित गरेर राख्नु र कुहिनुको पनि गजबको उदाहरण छ, गजबको प्रतीक छ, एनालोजी छ। कुहिएको भनेको, भित्रै कुहिएको भनेको बेरोजगारहरू, रोजगारै छैन, कुहियो, भित्रै कुहिरहेका बेरोजगार मोराहरू, कुहिएकाहरू बेरोजगारहरू, अनि नकुहिएको चट्ट परेको अरूले खाएको रोजगार। मैले जागिर पाएँ, ए बुझे म काम पाएँ, यानी अरूले चाट्न थाल्यो, काम पाएन मैले, ए भित्र सर्न थाल्यो। अब हामीले बुझेको त त्यही कुरा हो, जागिर पाएन बर्बाद, भित्रै कुहिन्छ, जागिर पायो बर्बाद, 20 वर्ष 4000 5000 तलब 7000 तलब लिएर के गर्नु? व्हाट विल यु डु इट? केही पनि गर्न मिल्दैन त्यसो। व्यवसाय त्यो नाङ्लो पसल थापेर के हो? अनि खाली पेट मात्रै भर्नलाई। तपाईलाई लाग्छ कि भाइ म एउटा सानोतिनो व्यापार गरेर दुकानदारी गरेर खाइरहेछु, होइन? तपाईँ दुकानदारी गरेर खाइरहेको होइन, तपाईको यो ढाडमा टेकेर मान्छेलाई खरबपति अरबपति लखपति करोडपति बनाउनको लागि तपाईँले दुकान थाप्नु। एउटाले मोबाइल ल्याउँछ, त्यो मोबाइल बेच्नको लागि सानसानो दुकानहरू छ, त्यो त नाङ्लो पसल हो। मोबाइलका डिलरहरू, मोबाइल बनाउनेहरू, त्यो कारखानाका मान्छेहरू खरबपति बनिन्छ। अनि त्यो खरबपति उनीहरूलाई बनाउनको लागि हामी दुकान थाप्न हतार होइन। तपाईले सानो व्यवसाय गरेर बाँचेको होइन, 1% भन्दा कम मान्छेलाई खरबपति बनाउनको लागि तपाईँ बेवकुफ बन्नुभयो, अरू के पनि। किन भन्दा तपाईसँग भिजन छैन। तपाईको काँधमा चढेर 1% भन्दा कम मान्छे संसारका हिरो हिरोइन बन्छन्। क्यान यु इमेजिन इट? अमिताभ बच्चनले सिनेमामा खेल्छन्, त्यो अमिताभ बच्चनलाई खरबपति बनाउने काम चाहिँ रिक्सावालाहरूले गरिरहेका हुन्छन्। अमिताभ बच्चन त्यतिकै धनी बनेको हो होइन, रिक्सावालको पैसा थियो, त्यो भट्टीवालको पैसा थियो, त्यो विद्यार्थीहरूको पैसा थियो, सबैको गोजी खास साफ गरेर धनी भएको यो मान्छे। त्यसकारण दुनियाँका नम्बर 1 लुटेराहरूको नाम दिनुपर्दा यिनीहरूकै नाम। तपाईलाई अमिताभ बच्चनमा महान मान्छे ठान्नु भएको लुटेरा, सबैको गोजीको नोट लुटेर हिरो भनेको। अब त्यो लुटेरा मोरा उसको मन्दिर बनेको छ त फेरि कहाँ? कलकत्तामा अमिताभ बच्चनको मन्दिर। यहाँनिर कवि महोदयले एउटा कविता लेखेका थिए, जो डुबना है तो इतने सुकून से डुबो। ये डुब्नु नै छ भने यति शान्तसँग डुब्नु भाइ। जो डूबना है तो इतने सुकून से डूबो कि आस पास के लहरों को भी पता न चले। कि आसपास में लहर तो चलिरहेको हुन्छ, त्यसलाई पनि थाहा नदिकन सुटुक्क डुब्न सक्नु गजब होइन त्यो? यी लुटेराहरू यस्तै। थाहा नै छैन हामीलाई लुटेरा भनेको। पहिलोचोटि सुन्नुभयो होला अमिताभ बच्चनलाई लुटेरा भन्ने त मै मात्रै होला अहिले। क्या यार के भन्दै गयो? झसङ्ग भयो होला तपाईँ। अब मसँग बसेपछि झसङ्ग नभए कोसँग? यार ऐश्वर्या रायले चाक मात्रै हल्लाएर तपाईको गोजी साफ गर्दै
घरमा आफै चाक हल्लाएर बसेको भए पैसा त बच्थ्यो। तपाईँ यस्तो दुनियाँमा फस्नु भएको छ, यस्तो दुनियाँमा जहाँ तपाईँले महापुरुष ठुला ठुला मान्छे भन्यो नि, यी सबै तपाईँका लुटेराहरू। तर यस्तो लुटेरा उनीहरू, तपाईलाई टेकेर बाँचेका लुटेराहरू उनीहरू। तपाईलाई यति थाहा छैन फेरि कि तपाईँले उनीहरूलाई उल्टो पूजा गरिरहनु भएको छ, उल्टो सम्मान दिइरहनु भएको छ। जबकि तपाईँलाई कङ्गाल बनाउने ती मराहरू नै हुन्, तपाईँलाई ओखर बनाउने तिनी नै हुन्, तपाईँलाई रुख बन्न नदिने तिनी नै हुन्। यिनीहरूको जालबाट तपाईँ उम्कन सक्नु भएन। यति मात्रै कुरा बुझौँ। होस गरी हिँड जोसमा हिँड्नेहरू, युवा जोसमा हिँड्नेहरू, पाइला पाइलामा छन् यहाँ लाखौँ धरापहरू। तपाईँ कुन धरापमा फस्नु भयो त्यो थाहा नै हुँदैन। जागिर भनेर खानुभयो त्यो धराप, पढाइ भनेर हिँड्नु भयो त्यो धराप, व्यवहार भयो त्यो धराप, जे भइरहेछ धराप बाहेक केही पनि भएन। किन भन्नाले त्यहाँबाट चाहिँ जीवन सखाप हुँदै गएको थाहा नै भएन। त्यसकारण यो जम्मै धराप जहाँबाट तपाईँलाई उठ्न दिँदैन हो, त्यसमा टेकेर तपाईँ पनि वाट्टै उठ्न सकेको भए त्यो धराप होइन फेरि, त्यो त तपाईँको लागि मलजलै हुन्छ। तर उठ्न सक्दैन त्यसरी। किन भन्नाले यो यस्तो षड्यन्त्र हो जहाँ 1% भन्दा कमले 79% माथि शासन र शोषण गर्नै पर्छ। यही हो संसार। मैले भने उनीहरू रुख र हामी बिया, ओखरका बिया। उनीहरू रुख बनिसकेका। Can you imagine it? त्यसकारण हाम्रो उद्घोष छ के प्रतिभा क्रान्तिको कुरा। किन भन्नाले यदि त्यो 1% दुनियाँका एक नम्बरका लुटेराहरू, जसलाई चाहिँ वैधानिक लुटेरा भन्नुपर्छ, किन भन्नाले विधानले तिनीहरूलाई चाहिँ छुट दिन्छ, राजनीतिक विधानले, ऐन कानुनले उनीहरूलाई लुटेरा भन्दैन। किन भन्नाले त्यो ऐन कानुनलाई पैसा उनीहरूले तिर्छन् नभनाउनको लागि, जसलाई कर भनिन्छ, ट्याक्स भनिन्छ। त्यो ट्याक्स केही होइन, खुला घुस हो। वैधानिक घुसलाई ट्याक्स भनिन्छ। परिभाषा फरक गर्नुहोस्। जब तपाईँले घुस दिनुहुन्छ नि कसैलाई, वैधानिक भयो भने त्यसलाई चाहिँ गभर्मेन्ट ट्याक्स भनिन्छ है, वैधानिक। अनि अवैधानिक भयो भने अवैधानिक ट्याक्स तिर्यो भने घुस भन्छ। घुस र ट्याक्स केही पनि फरक छैन। घुस भनेको बुझ्नुहोस् है, घुस माने अवैधानिक ट्याक्स, ट्याक्स माने वैधानिक घुस। वैधानिक माने कानुनमा भनौँ न, अमिताभ बच्चनले एउटा सिनेमा खेले बाबत यति लाख रुपियाँ तिर्नुपर्छ भनेर लेखेको हुन्छ, यति % तिर्नुपर्छ। त्यो त घुसै हो। त्यही तिमीले जति ताने पनि हुन्छ, तर यति मलाई दिनुपर्छ। गभर्मेन्टले त्यही भनेको होइन त। त्यहाँभन्दा कम दियो भने अनि तँलाई म कारवाही गर्छु, कानुन छ। त्यो जम्मै बाँडफाँड हो। याद राख्नुहोस्, यो जम्मै बाँडफाँड। हामी जम्मै 79% मान्छेलाई गरिब बनाउनको लागि नै कानुन बन्ने हो। के ठान्नु भयो? यो ऐन कानुन यो जम्मै के 79%लाई यही बेवकुफ बनाउनलाई त बन्यो हो, अरू केका लागि? किन भन्नाले त्यो अमेरिका हेर्नुहोस्, रुस हेर्नुहोस्, नेपाल हेर्नुहोस्, ताल त्यही हो। 1% भन्दा कम मान्छे जहाँ पनि अगाडि, देश फेरिन्छ, राजनेता फेरिन्छ, व्यवस्था फेरिन्छ। तर 79% मान्छे जाहिलको जाहिल, जता जानुस्। अतः यस्तो हुनुको कारण के त भन्नाले प्रतिभा उठ्न नसक्नु। उनीहरूलाई मैले दोष दिएकै छैन। एक नम्बरका लुटेरा त भने हुन् त, उनीहरू लुटेरै नै हुन्, वैधानिक लुटेरा। त्यसकारण विधान विपरीत होइन उनीहरूले लुटेको, त्यसैले हाम्रो केही चल्दैन। गाली पनि गरिरहेपछि हामीलाई मुद्दा लाग्छ। किन भन्नाले विधान वैधानिक रूपमा लुटेको, कहाँ त्यसो भन्नु पाइन्छ?
वैधानिक रूपमा लुटेपछि त विधानले संरक्षण दिन्छ। अनि कचकच गर्यो भने जेल हाल्नको लागि जेल बनाएको छ, पुलिस पालेको छ, सेना बन्दुक भिडाएको छ, कचकच गरिस् भने ब्याङ हिर्काइदिन्छ। जान्ने वैधानिक रूपमा गर्न तिमीहरूले पनि ताकत छ भनेर छोडेकै हो, त्यो फिल्ड त्यसरी छोडेको। अत यो क्रान्तिको उद्घोष, प्रतिभा क्रान्तिको उद्घोषलाई बुझ्नुस्। यसबाट मुक्ति पाउनको लागि एउटै उपाय छ, उनीहरूसँग डाइरेक्ट गएर भिडेर त भएन, हामी तबाह हुन्छौँ, बर्बाद हुन्छौँ। ना जोड्ने जोड किया तो मार खाने का टोल किया भने कमजोर मान्छेले सुर्ती लायो भने झ्याम हानेर ल्याउँछ, जेलमा भिडाइदिन्छ, सब। त्यसकारण त्यहाँ कचकच गर्नु भएन। अब उनीहरूलाई डाइरेक्ट हमला गर्नु भएन, सकिँदैन। सकेको भए त गर्थ्यो पनि होला, बिन लादेनले ट्राई त गरेकै हो। विद्रोह त हो नि त्यो पनि, कि यार तिमीहरू यो लुटेरा मराहरू तिमीहरूलाई ठिक पारिदिन्छु भनेर गए बिन लादेन। अब त्यसो जाँदाखेरि के हुन्छ त भन्नाले उनीहरू सुध्रिँदैनन्, बरु बलियो हुन्छ, बरु त्यही देख्यो। अत यसको यो नकारात्मक बाटो बिन लादेनले चाहिँ अगाडि सार्यो। यो विद्रोह गरेको उसले पनि के एउटा ठुलो विद्रोह। अब सकारात्मक बाटो के हुन सक्छ? त्यो बाटो त हामीलाई ठिक लाग्दैन। सकारात्मक बाटो के हो त भन्नाले प्रतिभा क्रान्ति। तपाईभित्रको त्यो प्रतिभा के होला यो भन्नै पर्दैन। ओखरलाई रोपेर हेर्नुहोस् त, आजबाट किनेर लानु छ कि, अथवा ओखर चाहिँ काठमाडौँको मौसममा आउँदैन भने ठिकै छ, फर्सीको बिहालाई लगेर हेर्नुहोस् त, अहिले यत्रो छ, पछि यत्रा फर्सी निकाल्छ त्यसले। यही रहेछ क्रान्ति। अलि जग्गा जमिन चाहिन्छ है, यत्रो बिउ यत्रा कति फल्छ त्यो जम्मैलाई रोप्ने हो भने जङ्गल ढाल्छ। त्यसकारण तपाईँले चाहिँ म भित्रको क्रान्ति के हो थाहा छैन भने त्यो त थाहा हुँदैन, टाइम लाग्छ। त्यसो भए तोरीको एउटा दाना लिएर जानुहोस्, हेरौँ न म भित्र के छ तोरीको है। 2-4 महिना 6 महिना 8 महिनापछि तोरी चाहिँ फुल्छ। तोरीले एउटा दानाले 50-100 दाना दिन्छ। त्यसलाई फेरि चाहिँ सार छर्नुहोस्, वाट बढाइदिन्छ खेत। त्यो जम्मैलाई निकाल्नु फेरि सार छर्नु, 5 वर्षमा 50 रोप्ने जग्गा चाहिँ त्यसैले राखिदिन्छ एउटा दानाले। यो त बुझ्छ नि हामीले, किन भन्नाले यो त भइरहेको देखिरहेको कुरा। खोपडी पनि त्यही हो। जब एउटा बिउले चाहिँ जङ्गल ढाक्न सक्छ भने के तपाईँको यो खोपडीको लगानी नगर्ने? यसलाई तोरी मात्रै बनाएर पेल्न लाउने, तेल निकाल्ने, खेल या तेल निकाल्ने चलिरहेछ। त्यसलाई तलब भनिन्छ के? खोपडीलाई पेलेर निस्केको तेललाई तलब भन्दो रहेछ। क्यान यु इमेजिन इट? कति गाह्रो छ। अब तलब त निस्कँदो हो, तेल त निस्कँदो हो, तर अब बारी बन्दैन तपाईँको, खेत बन्दैन तपाईँको, जङ्गल ढाक्दैन त्यसले, न आकाश देखिन्छ न पाताल देखिन्छ, सबै कुरा समाप्त। तर एउटा चिज हात लाग्यो, तेल माने तलब हात लाग्यो। अब पेन्सन खाइरहेको छु दादा, यस्तो डागेर के आदमी यो भनेको त्यही हो, तेल मरायो तेलै खाएर बस्नु पर्छ। अब दोस्रो पाटोको कुरा सुन्नुहोस्। यदि कुरा सुन्दा त विद्रोह गरे जस्तो लाग्ला। यो राजनीतिक विद्रोह त होइन, होइन कहाँ विद्रोह गर्छ? विद्रोह गर्नलाई त्यस्तो ताकत कहाँ छ हामीसँग? हामी त ज्ञानका कुरा गर्दैछौँ। किन भन्नाले ज्ञानले पनि परिवर्तन ल्याउने हो, विद्रोहले पनि परिवर्तन ल्याउने हो। त्यसकारण त्यही कुरा पाउनलाई जबरजस्ती नै गर्नुपर्छ भन्ने छैन नि। जो प्रेमबाट आउँछ त्यो बलात्कार किन गर्नु पर्यो? बलात्कार गरेर पनि त्यही पुग्ने हो, प्रेम गरेर पनि त्यही पुग्ने हो भने प्रेम गरेर जाउँ, बलात्कार किन गर्नु भन्ने हाम्रो कुरा। बिन लादेनको होइन म बलात्कारै गर्छु भनेर अमेरिकासँग लड है। हेर्नुहोस् है, बाटो 2 छ, पुग्ने त्यही हो। बाटो 2, एउटा बलात्कारको, अर्को प्रेमको। जाने कहाँबाट? हामी प्रेमबाट जाने। प्यार इंसान को इंसान बना देता है, मृत्यु के नाम को निर्वाण बना देता है। प्यार से प्यार करो, साधना साधो पूजो, प्यार पत्थर को भगवान। त बन्धु, अहिलेसम्मको मान्छेको इतिहासमा
बिलियन्स अफ मान्छे है, खर्बौँ मान्छे धरतीमा जन्मे मरे, खर्बौँ मान्छे। त्यसमध्ये सबभन्दा प्रतिभावान मान्छेहरू को होला नि त? यस्तो पनि माथापछि गरेका छन्। बिलियन्स अफ मान्छे बन्यो, बिलियन्स भनेको खर्बौँ। त्यो खर्बौँ मान्छे यो धरतीमा आए गए। अब रिटर्न इतिहासबाट जानुपर्छ हामी, लिखित इतिहास 5000 वर्षको। त्यो लिखित इतिहासभरिका मान्छेलाई काउन्ट गर्दा अहिलेसम्म सबभन्दा प्रतिभावान मान्छे टप 10 को हो? टप 10 त अहिले त जे पनि फ्यासन छ। टप 10 गीत पनि टप 10, लभर पनि टप 10, सबै टप 10 मा जान्छ नि अहिलेको दुनियाँमा। यो टप 10 मान्छे को? हु आर द टप 10s? यो इतिहासभरिको अलिकति माथापछि गर्नुहोस् त, म पनि कपाल मिलाउँछु। माथापछि भनेको त्यही हो कि, दिमागलाई निचोर्नुहोस् त। कहाँ सक्दैन सर, हाकिमको काम त्यो हाम्रो कहाँ हो र भन्नु हो फेरि। किनभने हामी त हातै छैन हाम्रो ओखरमा र हैन। दिमाग कसले निचोर्छ? हाकिमले आएर निचोर्छ। हाकिमले भन्नु ए त्यो गर, हस् सर। यार 5000 तलबको लागि हामी रोबोट बनिदिएको होइन। हाकिमले चलाउनु पर्छ हामीलाई। हामीले ठिचेर नचल्ने, उसैले आएर ठिच्नु पर्ने। क्या यार, क्या पागलपन। प्रतिभाहीन भएपछि त्यही हुन्छ। हीन भएको होइन, बनाइएको। अतः यो टप 10 मान्छे जो इतिहासकै सबभन्दा ठुला प्रतिभावान, सबभन्दा ठुला, सबभन्दा बढी प्रतिभावान मान्छे को हो भनेर यही पश्चिमका मान्छेहरूले माथापच्ची गर्न थाले। को होला त तिनीहरू? अब कसलाई सबभन्दा टप मान्ने? सबै 101 छन् फेरि टपर। अनि उनीहरूले मापदण्ड के लिए त भन्नाले बहुमुखी प्रतिभा। अब यसलाई अलिकति म भूमिका दिनुपर्छ। सन् 1983 अगाडि प्रतिभालाई नाप्ने एउटा मापदण्ड, एउटै मात्र मापदण्ड थियो। ठिकै त, आइक्यू टेस्ट। नेपालमा अहिले पनि त्यही कन्सेप्ट होला। तपाईको लोकसेवाको जाँच भनेको कम्प्लिटली आइक्यू टेस्ट। त्यो आइक्यू जाँच्ने तरिका थियो। संसारमा मान्छेहरू कतिको बुद्धिमान छन्, कतिको दिमागले काम लिन सक्छ भनेर नाप्ने एउटा मापदण्ड 1983 अगाडिसम्म एउटै मापदण्ड मात्रै भ्यालिड थियो। द्याट इज नोन एज आइक्यू टेस्ट। त्योभन्दा अगाडिको कुरा। तर 1983 मा यो क्षेत्रमा पनि क्रान्ति भयो। मनोवैज्ञानिकहरूले मान्छेको इन्टेलिजेन्सको बारेमा खोजे। हावर्ड गार्डनरको किताब निस्क्यो 20औं वर्षको अनुसन्धानपछि। याद राख्नुहोस् नाम, हावर्ड गार्डनर। 1983 मा फ्रेन्ड्स अफ माइन्ड भनेर पहिलोचोटि 1983 मा फ्रेन्ड्स अफ माइन्ड भन्ने थेसिस रिसर्चबाट निस्केको निचोड के हो त भन्नाले माइन्डको बारेमा नौलो अवधारणा। त्यसमा उनले पहिलोचोटि मान्छेको 7 वटा इन्टेलिजेन्सलाई उद्घाटन गर्यो। जबकि त्योभन्दा पहिला एउटा मात्रै इन्टेलिजेन्सलाई समाएको थियो, जसलाई आइक्यू टेस्ट भन्छ। नेपालमा मापदण्ड अहिले पनि त्यही हो, लोकसेवामा त्यही हो। यो त पुरानो फ्यासन हो। 1983 मा नै इनभ्यालिड भइसकेको, यहाँ भ्यालिड छ अहिले पनि 20 वर्ष पछाडि पनि। किन इमेजिन। अनि यहाँ नेपालमा 101 क्रान्तिकारी आइसके त्यतिन्जेल। अहिले चाहिँ माओवादीहरूले देश थर्काएर बसेछ है। तर यो लोकसेवाको पद्धति 20 वर्ष पुरानो भयो, यो गलत भनेर भन्ने ताकत उनीहरुमा पनि देखिएन। राजनीति हुँदैन भन्ने थाहा छ। अनि त्यो राजनीति चलाउने संयन्त्र छ नि खोपडी, त्यहाँ कहाँ बिग्रेछ थाहा भएन भने नि माओवादीहरूले यसरी चाहिँ थाहा पाइएन भने के हुन्छ भन्नाले माओवादी बिकम्स एमाले जस्तै। सुरुमा क्रान्तिकारी, पछि भ्रान्तिकारी। क्रान्तिकारीको छवि ल्याउने अनि पछि भ्रान्तिको काम गर्ने। माओवादीले पनि त्यही गर्छन् पक्का, त्यो त्यसमा शंकै छैन। यदि उनीहरूले यो साइकोलोजिकल क्षेत्र, बौद्धिक क्षेत्रलाई नबुझ्ने हो, खाली राज्य संरचनाको मात्रै
पुनर्संरचना चाहियो रे, दिमागको पुनर्संरचना चाहिएन। माओवादीहरू राज्यको पुनर्संरचना चाहिए, ठिक छ कुरा गरौँला त्यो, तर के दिमागको पुनर्संरचना चाहिँदैन? ओखरबाट चाहिँ बोट बन्नु पर्दैन, रुख बन्नु पर्दैन, त्यसमा त चुपचाप छ। फेरि यदि राज्यलाई पुनर्संरचना चाहियो भने म भन्छु माओवादीहरूलाई उनीहरूकै दिमागको पुनर्संरचना चाहिएको छ। उनीहरूको दिमागको पुनर्संरचनाको माग गर्नु पर्दैन। अब माओवादीहरू हो ठिकै छ, हामी राज्य पुनर्संरचनातिर जाउँला, तर तिमीहरूको दिमागको पुनर्संरचना हो। यदि त्यो भइदिएन भने फेरि उही इतिहास दोहोरिन्छ। रसियामा फेल भएको कम्युनिजम है, नेपालमा के हुने हो त्यो विचार लिएर। त्यसकारण त्यहाँ दिमागको पुनर्संरचनाका कुराहरू आइरहेको छैन। त्यो नाउनासाथ नै के हुन्छ त भन्नाले त्यही गाजरको कुरा जस्तै हुन्छ। अहिले त उम्रिन्छ र पछि चाहिँ निकालेर हेर्दा यत्रो हुन्छ बोट। रसियामा त्यही भयो, 70 वर्षपछि कम्युनिजमले के कति ठुलो प्रगति गर्यो भनेर हेर्दाखेरि तातो नै भयो। अतः दिमागको पुनर्संरचना अझै इम्पोर्टेन्ट हो। त्यसकारण यहाँनिर मैले हावर्ड गार्डनरको कुरा ल्याएँ। इन्टेलिजेन्स हामीसँग एउटा हुँदैन, 7वटा हुन्छ भन्ने पहिलोचोटि पत्ता लाग्यो। हो, त्यसमा हामीसँग अहिलेको चाहिँ इन्टेलिजेन्स भनेको म्याथमेटिकल इन्टेलिजेन्स होइन त। एउटा इन्टेलिजेन्स म्याथमेटिकल इन्टेलिजेन्स, खालि चाहिँ तर्क गर्ने, बुद्धि लगाउने, त्यो पनि इन्टेलिजेन्स हो। आइक्यू भनेको त्यही हो, त्यसकै सेरोफेरमा चल्छ आइक्यू। तर त्यो बाहेक अरू इन्टेलिजेन्स पनि हुन्छ, आइक्यू बाहेक। त्यो कुरा त इन्टेलिजेन्सको रूपमा बुझेन। अनि नबुझेपछि के हुन्छ त भन्नाले हरेक मान्छेले आफूलाई त्यही फिट गर्न खोज्छ, म्याथमेटिकल इन्टेलिजेन्समा फिट गर्न खोज्छ। म्याथमेटिकल इन्टेलिजेन्समा मात्रै फिट गर्न खोज्यो भने सबै मान्छे फिट हुँदैन। त्यहाँ मसँग त्यो विकसित रूपमा छैन, त्यो खुबी, त्यो प्रतिभा छैन मसँग। नभएपछि के हुन्छ त भन्नाले मैले बाध्य हुन्छ, मेरो बुद्धि छैन रहेछ, त्यसकारण चाहिँ म खत्तम भएँ, अब शान्ति नै जागिर खाउँ, शान्ति नै व्यवसाय गरौँ भनेर आफूलाई अवमूल्यन गर्ने काम त्यहाँबाट सुरु हुन्छ। किन भन्नाले त्यहाँ एउटा प्रतिभा त पो भएन, म्याथमेटिकल इन्टेलिजेन्स त भएन, ठिकै कुरा हो। तर त्यो बाहेक अरू इन्टेलिजेन्स पनि हुन्छन्, अद्भुत अद्भुतका इन्टेलिजेन्सहरू खोजियो। त्यसमध्ये साह्रै अद्भुत लाग्ने इन्टेलिजेन्स के त भन्नाले काइनेटिक इन्टेलिजेन्स भनेर, काइनेस्थेटिक, त्यो भनेको बडीली इन्टेलिजेन्स है, अद्भुत, कल्पनै गर्न सकिँदैन। त्यो बडीली इन्टेलिजेन्स भनेको के त भन्नाले कोही कोही मान्छे हात चलाउँदा, हिँड्दा, ओर्दा है एकदमै पर्फेक्ट, यति मिलाएर उसले हात चलाउँछ, हेरेको हेर्न मन लाग्छ। क्याटवाक भनेको त्यही हो, बडीली इन्टेलिजेन्स। हाँस्नु पर्दैन, द्याट इज इट। क्याटवाक गर्छ नि, हेर्न मन लाग्छ नि, मेरो हेर्छ नि मान्छेहरूले। क्याटवाक हेरेको त्यो बडीली इन्टेलिजेन्स एउटा उदाहरण मात्रै थियो। अब त्यो बडीली इन्टेलिजेन्सबाट पनि मान्छे संसारलाई थर्काउने खालका जन्मिन सक्छ। त्यसमध्ये एउटा उदाहरण उनीहरूले दिएको मोहम्मद अली जो बक्सर, उनले यस्ता यस्ता अद्भुत काम गरे मोहम्मद अलीको सन्दर्भमा कि बायाँ हात र दायाँ हात दुवै बक्सिनमा चलाउनु पर्छ कि, तर उनले एउटा हात चाहिँ तल झारेर बक्सिन चाहिँ लडेर पनि जिते, जबकि त्यसो हुनै सक्दैन। बक्सिनमा जहिले पनि एउटा हातले छेक्नुपर्छ, अर्को हातले हान्नुपर्ने हुन्छ, तर उसले एउटा हात झारेर लड्यो। किन त्यसरी पनि सफल भयो त भन्नाले त्यो हो बडीली इन्टेलिजेन्स, जसलाई शरीरले यति साथ दिएको छ, यति साथ दिएको छ, बुद्धिले नदिएको होला, म्याथमेटिक्सले नदिएको होला, तर बडीले साथ दिएको छ कि त्यही बडीमा टेकेर ऊ वर्ल्ड फेमस बन्यो, बडीले इन्टेलिजेन्स। त्यस्तै मर्लिन मुनरो अर्को उदाहरण याद राख्नुहोस्। मर्लिन मुनरो त्यो बडी उनको यस्तो, हिँडाइ चाल ढाल यस्तो, त्यो हेर्नलाई मान्छे चाहिँ त्यहाँ क्यू लाग्छ। क्यान इमेजिन इट? ऊ हिँडेको, ऊ बोलेको, चलेको हेर्नलाई हो।
त्यो जन्मजात आएको। यो त एक्सट्रिम उदाहरण हो यो, तर यस्ता गुण थोर बहुत सबैमा हुन्छ। उसको हुर्केको अवस्थामा छ, हाम्रो हुर्केको अवस्थामा नहुँदो। द्याट इज बडीली इन्टेलिजेन्स। अब कहाँ बडीली इन्टेलिजेन्स, कहाँ चाहिँ म्याथमेटिकल इन्टेलिजेन्स? क्यान इमेजिन इट? कोही मान्छे चट्ट चाहिँ बस्दा आलिशानसँग बस्छन्, हेर्दै चाहिँ ओहो यो मान्छे त पुरानो जमानामा त रोयल फ्यामिली भनेको साह्रै ठुलो मानिन्थ्यो है, एकदम त्यसलाई चाहिँ रोयल भनिन्छ। ओहो वाउ, योर प्रेजेन्स इज सो म्याजेस्टिक, योर प्रेजेन्स इज अ म्याजेस्टिक भन्छ कि ओहो तिम्रो सामु बस्दा पनि आनन्द आउँछ। क्या ग्रिकको पुरानो मूर्ति नै अगाडि बसेको हो त, या अजन्ता एलोराबाट चाहिँ त्यो मूर्ति कुदेर आएकै आर मेरो अगाडि उभिएको हो कि? ओहो यस्ता पनि फिचरहरू हुन्छन्, हिँडाइ चलाइ, उसको हेराइ गराइ। क्यान यु इमेजिन इट? द्याट इज बडीली इन्टेलिजेन्स। उसले केही गर्नु पर्दा हात चलाए पनि मान्छे आनन्दित हुन्छ, हिँडे पनि आनन्दित हुन्छ। अनि शरीरले यति साथ दिन्छ उसलाई, जस्तै क्यासेस क्ले मोहम्मद अलीको नै उदाहरण, जसले चाहिँ हात यसरी होइन यो झारेर पनि म लड्न सक्छु भने हात झारेरै जित्छन् उसले। बडीली इन्टेलिजेन्स भनेको त्यो। अब त्यस्तै सोसियल इन्टेलिजेन्सका कुराहरू छन् जसलाई हामी लिडरसिप भन्छौँ है, सोसियल इन्टेलिजेन्स। त्यसलाई चाहिँ अर्को शब्दमा इन्ट्रापर्सनल इन्टेलिजेन्स है। यो एक आपसमा डिल गर्ने एउटा इन्टेलिजेन्स हुन्छ, इन्ट्रापर्सनल। इन्टरपर्सनल इन्टेलिजेन्स भनेको आफूसँग डिल गर्नु, इन्ट्रापर्सनल भनेको अरूसँग डिल गर्नु, दुवै इन्टेलिजेन्स। हावर्ड गार्डनरकै कुरा गर्दैछु मैले, उदाहरण उनकै दिँदैछु। डिल गर्ने तरिका के त अरूसँग, त्यो कुरा उसले जन्मजातै चाहिँ विकास गरेको हुन्छ। हुन त सबै थोर बहुत सबैमा हुन्छ त्यो, तर विकास गरेको हुन्छ हो। त्यसमा उदाहरण चाहिँ नेल्सन मण्डेला, महात्मा गान्धी जस्ता मान्छे, जसले लाखौं मान्छेलाई मर्नलाई तयार गर्न सक्छ। लाखौं मान्छेलाई उनको एक चुटकीमा इसारामा लाखौं मान्छे बलिदान दिन चाहिँ तयार। कस्तो इन्टेलिजेन्स होला त्यसलाई सोसियल इन्टेलिजेन्स अथवा इन्ट्रापर्सनल। अब यो त ठुलो उदाहरण भयो, सानो उदाहरण चाहिँ सुन्दाखेरि परिवारकै कुरा गरौँ, टोलकै कुरा गरौँ। टोलमा सबैलाई लिड गर्न सक्ने पनि व्यक्तित्व हुन्छ, टाक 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 कुरा मिलाइदिन सक्ने। उनले भनेपछि कुरा मानिहाल्ने। टोलमा कच्चै झगडा हुँदाखेरि फलानाले भनेको भनेपछि टक्क ल गरिदिनु पनि त मान्छे छन् हो, त्यो इन्टेलिजेन्स। अब त्यसलाई त हामीले लोकसेवा आयोगमा जाँच दिँदाखेरि चाहिँदैन थियो। अब क्याटवाक त्यहाँ के काम है? क्यान यु इमेजिन इट? त्यो पनि इन्टेलिजेन्स हो। त्यो इन्टेलिजेन्स जसलाई चाहिँ इन्ट्रापर्सनल भनियो, मान्छेलाई लिड गर्न सक्ने चाहिँ इन्टेलिजेन्स। त्यो सितिमिति मान्छेमा छँदै छैन फेरि, नभएको होइन, विकासै गर्दैन उसले। किन भन्नाले मैले अरूको कुरा, अरूलाई कुरा बुझाउनलाई, चित्त बुझाउनलाई के गर्नुपर्छ भन्ने मलाई थाहा छैन। सट्ट भनिदिउँ, यदि तपाईँले अरूलाई चित्त बुझाउनु छ भने अरूलाई चित्त बुझाउने एउटा सूत्र छ, खुसुक्क भनिदिन्छु। अरूलाई चित्त त बुझाउनै सक्दैन, पहिलो कुरा बुझ्नुहोस्। अरूको कुरा सुनेर आफ्नै चित्त बुझाउने मात्रै हो, यही हो सूत्र। यार मैले तिमीलाई त कन्भिन्स गर्नै सक्दैन। ल विचार गर्नुहोस् त, घरमा श्रीमतीलाई कन्भिन्स गर्न सक्नुभयो, श्रीमानलाई कन्भिन्स गर्न सक्नुभयो, छोराछोरीलाई कन्भिन्स गर्न सक्नुभयो। अरे यार तपाईँले आफैले जन्माएकालाई त सक्दैन भने अरूलाई सकिन्छ? सकिँदैन, सामान्यतया सकिँदैन है। अब त्यसको सूत्र के त भन्नाले, हेर बुबा या दाई या छोरी या श्रीमती या श्रीमान, मैले तिमीलाई त कन्भिन्स गर्नै सक्दिनँ कि मेरो ताकतै छैन। त्यो भने पनि हुन्छ, नभने पनि हुन्छ, सिचुएसन अनुसार। तर म तिमीबाट कन्भिन्स हुने ताकत राख्दैछु आजबाट। ल भन न भन, जे भने पनि सुन्छु नि अब। किन भन्दा पनि इन्टेलिजेन्स जगाउनु पर्यो यार, नत्र म ओखर हुने भएँ, ओखर। नत्र ओखर हुन्छु
अब ओखर पनि प्रयोग भएन भने ढुङ्गा हुन्छ, ढुङ्गा भएपछि जुङ्गा पलाएर गर्ने के मैले। त्यसकारण आजबाट छोरा म सुनाउँदैन केही पनि कुरा। ल बाबु सुना सुना के छ तेरो कुरा। अब तिमीलाई त म कन्भिन्स गराउने ताकत ममा कहाँ छ र? त तँबाट कन्भिन्स हुने तरिका मैले सिकेछु आज। ल भन् हो क्यान यु इमेजिन इट? द्याट इज लिडरसिप। लिडरले गएर छ्याप्छ मात्र तपाईँलाई पछि लगाउने होइन नि, लात हानिदिन्छ न है। लिडरले त जहिले पनि के भन्छ थाहा छ तपाईँलाई? आई एम द सर्भेन्ट अफ नेसन भन्छ। म त तिमीहरूको गुलाम हो, दास हो है, तिमीहरूको सेवाको लागि हो त नि मेरो जिन्दगी भन्छ है। लिडरहरूको भाषा यही होइन। हाम्रो भाषा के त भन्नाले म तिमीलाई बुझाइदिन्छु, आऊ मेरो कुरा तिमीले ठानै छैन, म कत्रो कुरा बुझेर आएँ। अहिलेसम्म हामी जम्मै बर्बाद हुनुको कारणै त्यही हो कि हामी अरूलाई बुझाउनु खोज्छौँ। जुन दिन तपाईँले अरूलाई बुझाउनु खोज्नुहुन्छ, छोरा छोरी, आमा दाइ भाइ, दिदी पत्नी पति जम्मैलाई बुझाउनु के हुन्छ भने तपाईँको लिडरसिप, तपाईँको इन्टेलिजेन्स अफ इन्ट्रापर्सनल इज इनहिबिटेड अर किल्ड अर ब्लक्ड। हामी कुन दिनबाट बर्बाद भएको भने त्यही दिनबाट, जुन दिनबाट अरूलाई बुझाउन खोज्यौँ त्यही दिनबाट बर्बाद भयो। यसलाई एकदमै व्यावहारिक रूपमा बुझ्नुहोस्। किन भन्नाले तपाईँ घरमा अहिलेसम्म सबैको टक्कर र चक्कर त्यही छ। टक्कर र चक्कर सबैको त्यही हो। सबैले सबैलाई बुझाउन खोज्छ, बुझ्न कसैले पनि खोजेको छैन। मेरे शहर में, मेरे बस्ती में कोई बहरा न था, स्वर इतना था कि सुनता कोई न था भनेको यही बुझ्नुभयो? मेरे बस्ती में कोई बहरा न था, स्वर इतना था कि सुनता कोई न था। गर्छन् नि घरमा टोला गाउँमा। हो त्यो त्यही हो। वी आर ट्राइङ टु कन्भिन्स इच अदर। सिम्पली इट मिन्स वी आर ट्राइङ टु किल आवर पर्सनालिटी or intelligence, social intelligence. कसरी मान्छे पुड्का पुड्का भएका यी परमात्माले त यिनीहरूलाई विशालै बनाएका हुन्, परमात्मै आफ्नै रूपमा बनाएको भनिन्छ। तर यी पुड्का पुड्का सेफ्टी ट्याङ्कका किरा जस्ता मान्छे किन भयो? थाहा छ तपाईँलाई? अरूलाई कन्भिन्स गर्नु भन्नु र सेफ्टी ट्याङ्कीको किरा बन्नु भन्नु सेम थिङ। किनभने सेफ्टी ट्याङ्कीको किराले, एउटा किराले अर्को किरालाई मारेर खानै पर्छ। जो बलियो छ उसले खाएर बाँच्छ, अनि बाँचेर पनि ऊ सेफ्टी ट्याङ्क भित्रै रहन्छ। त्यस्तै हाम्रो पारिवारिक संरचना। हामीले जसरी भए पनि, रिसाएर भए पनि, हिर्काएर भए पनि, लोभ्याएर भए पनि कन्भिन्स गर्नै पर्ने होइन त? अहिलेसम्म त्यही गर्नुभयो होइन तपाईँले? त्यो गरेर के भयो थाहा छ? के भयो भने हामी सेफ्टी ट्याङ्कको किरा भयौँ। के पनि भयो, किनभने हामी नर्कमै छौँ। हो उनीहरूलाई खान त सक्छौँ, तर म नर्कबाट बाहिर निस्कन सकिँदैन छु। द्याट इज वाट ह्यापनिङ विथ अस। हो छोरा मदेखि डराउँछ, हो छोरीलाई फर्काएको छु, हो आमा बाबालाई पनि ठाउँमा राखेको छु, तर भयो कि म नर्कमै छु, म टेन्सनमा छु, म रोगमा छु, पीडामा छु। अहिलेसम्म चाहिँ यो हामी बर्बाद हुनुको सबभन्दा ठुला कारणमध्ये एउटा सोसियल इन्टेलिजेन्स नबुझ्नु। सो इफ यु वान्ट टु बी अ रियली गुड लिडर है, त्यसको एउटा अद्भुत सूत्र छ। म तिमीलाई बुझाउन सक्दिनँ, त्यो भन्नु पर्दैन, तपाईँले बुझे पुग्छ यो, तर उनलाई बुझ्न खोजे पुग्छ। ल अब बुझ्छु म तिमीलाई। आई विल ट्राई, आई विल लर्न फ्रम यु। म अब सिकाउँदैन तिमीलाई, तिमीबाट सिक्छु। किन भन्नाले सिकाउँदा सिकाउँदा त हालत यो भइसक्यो। तपाईँको कपाल त्यतिकै फुलेको हो। कतिलाई सिकाउनु खोजे, सिकेनन्, कपालै फुल्यो। कोही पनि मान्छेले चाहिँ सिक्दैनन् तपाईँबाट, कोही पनि। नोबडी वान्ट्स टु लर्न फ्रम यु। किन भन्नाले किन सिक्ने उसले? ऊ पनि त तपाईँ जस्तै ओखर हो, सिक्ने। ओखरले ओखरलाई सिकाएर के खर हुन्छ? त्यसकारण ओखरले ओखरलाई सिक्ने जमर्को गर्नु त बेवकुफी होइन, पागलपन होइन। श्रीमानले श्रीमतीलाई सिकाउने, छि ओखरले अर्को ओखरलाई, यु क्यान डु द्याट। तपाईँले छोराछोरीलाई सिकाउने, यु क्यान डु द्याट। बच्चालाई के सिकाउने तपाईँले? उनीहरूबाट सिक्ने। इफ यु वान्ट टु बी आमा बाबा, यदि साँच्चै आमा बाबा हुने हो भने सिकाउनु भएन, सिक्नु पऱ्यो उनीहरूबाट। होइन सिकाउनु थाल्यो भने आमा बाबा हुँदैन, तपाईँ शत्रु बन्छ।
अनि त्यसकारण चाहिँ त्यसलाई जेनेरेसन ग्याप भनिन्छ कि। त एकचोटि विचार गर्नुहोस्, तपाईँले आमा बाबुको कुरा खानु भएको छ अहिले? बुवाले जे भन्नु त्यो मान्नु भएको छ? कहाँ मान्नु? आमाले एउटा भन्छ म, अनि आमा बाबुले के भन्छ, अचेलका छोराछोरीलाई कहाँ सम्झाउन सक्ने हामीले भन्छ। उसले बिर्सिसक्यो के, ऊ पनि छोराछोरी भए बेला आमा बाबुको कुरा खाएको थिएन, त्यो बिर्स्यो। अनि हरेकपल्ट डायलग अचेलका भन्छन्। यो 5000 वर्षदेखि अचेलका भन्ने चलन छ। अचेलका मान्छेले के कुरा बुझ्नु भन्ने कुरा 5000 वर्षदेखि पुरानो डायलग। त्यसकारण कसैले अचेलका भनेर भन्ने भने यार नयाँ डायलग पनि पेलन हो, पुरानो डायलग के मारेर बस्या। So you have nothing to teach your children, your fellows. तपाईसँग केही पनि छैन सिकाउनु, उनीहरूबाट सिक्नु। र जुन दिनमा उनीहरूबाट सिकिन्छ, देन यु आर ए लिडर। गजब छ कुरा, सिकेर लिडर रे हो। सिकायो भने तपाईँ जोकर दास, सिकियो भने लिडर। उल्टो भएन कुरा? हामीले बुझेअनुसार त उल्टो भयो कुरा। तर तपाईँलाई थाहा हुनुपर्छ, खुट्टाले टेकेर हिँड्नुभन्दा टाउकोले टेकेर बस्नुमा बढी फाइदा छ। त्यसलाई शीर्षासन भनिन्छ। त्यसकारण यो कुरालाई पनि तपाईँले टाउको टेकेर बुझ्नुपर्छ। किनभने समाजमा त यसरी बुझिँदैन। समाजमा त सिकाएरै आएको, अहिले पनि सिकाउँछौँ, हामी पनि सिकाउँछौँ, छोराछोरीलाई सिकाउँछौँ। नो, सङ्कल्प गर्नुपर्छ तपाईँले। त्यो सङ्कल्प के त भन्नाले, यदि लिडरसिपलाई डेभलप गर्ने, सोसल पर्सनालिटीलाई, त्यसलाई सोसल इन्टेलिजेन्स, इन्ट्रापर्सनल इन्टेलिजेन्सलाई यदि डेभलप गर्ने हो भने यु आर नट सपोज टु टिच एनी वान एल्स। यसको मतलब तपाईँले स्कुलमा गएर नपढाउनु भन्ने अर्थ लाग्दैन फेरि, त्यो बेग्लै पाटो भयो। तर कम्तीमा विद्यार्थीबाट त सिक्नुपर्छ नि। त्यहाँ हेर बाबुहरू हो, अब मैले जानेको यही हो, लेखिदिएँ। अब तिमीहरूले कसरी पढ्छन्, कसरी सिक्छन् हेरौँ न त। म पनि अब अलिअलि चाहिँ तिमीहरूबाट सिक्नु पऱ्यो होइन। किन भन्नाले तिमीहरूलाई सिकाएँ भने मलाई सिका भने मलाई तलब आउँछ। अब तिमीहरूबाट सिकेँ पनि मैले तलब दिनु पर्दैन, त्यस कारण म डबल फाइदा लिन्छु। अब फाइदा भयो नि त मलाई। उनीहरूबाट पनि त सिक्नु मिल्छ, उनीहरूबाट बढी सिकिन्छ। उनीहरूबाट कसरी सिक्ने भन्ने पनि कुरा सिकिन्छ, कसरी नसिक्ने भन्ने पनि कुरा सिकिन्छ। किन भन्नाले क्लासमा विद्यार्थी नसिक्ने पनि खालका हुन्छन्, सिक्ने खालका पनि हुन्छन्। सिक्ने खालका विद्यार्थीसँग कसरी सिक्ने सिक्नु पऱ्यो तपाईँले। नसिक्ने खालका विद्यार्थीबाट पनि यसरी नसिकिन्छ भने सिक्नु पर्छ तपाईँले। यार त्यसकारण तपाईँ टिचर होइन, वास्तविकमा यी विद्यार्थीहरू सबै टिचर हुन् तपाईँ। त्यसकारण क्लासमा पस्नासाथ नमस्कार भाइ बहिनी हो भन्नुपर्छ। अब कहाँ गुड मर्निङ सर भन्नुपर्छ उसलाई, गुड मर्निङ मिस किन भन्नु, नमस्कार गर्नु पर्दैन? पर्छ नि। किन भन्दा म सिक्दैछु तिमीहरूसँग। लु त्यसरी तपाईँले चाहिँ दिनचर्या बिताउनुहोस् त। छोरालाई, छोरीलाई, श्रीमतीलाई है, घरमा जान साथ श्रीमतीलाई नमस्ते, याद राख्नु। जुन दिनमा तपाईँले श्रीमतीलाई चाहिँ नमस्ते गर्न सुरु गर्नुभयो त्यही दिनमा तपाईँ साँच्चैको श्रीमान भयो। अहिलेसम्म त उनलाई चाहिँ के लाग्छ भन्नाले यो हनुमान हो कि जहिले पनि थर्काउँछ। फुर्ती बडो ठुल्ठुलै देखाउँछ, दादागिरी गर्न आउँछ। अहिलेसम्म त लाग्दैन। तर जब तपाईँ विनम्र हुनुहुन्छ, वाओ दिस इज द म्यान टु हुम आई एम सर्चिङ फर मेनी लाइफ्स भन्ने, आई हेभ बिन सर्चिङ फर मेनी लाइफ्स, यु आर द पर्सन डार्लिङ आई लभ यु। मैले खोजेको रोजेको तिमी नै हो लोग्ने, मलाई 7 जन्मसम्म यसरी नै प्रेम गर भन्छ माने नमस्कार। छोराछोरीलाई पनि त्यही गर्न सकिन्छ होइन। घरमा जान साथ नमस्कार, हजुरलाई के सेवा गर्न सकौँ, यो सेवक हाजिर छ। बाबा स्कुल नजाने, वन्डरफुल। कहाँ जाने त छोरा, जो हुकुम भन त। कहाँ जाने, फिल्ममा जाने कि चिडियाघर जाने कि न्यू रोड घुम्न जाने कि कहाँ जाने भने त बाबा मलाई पनि जानु त्यही मन लाग्यो। ल भन्। अनि छोराछोरीले जे फरमाइस गर्छ ठिक छ, वाह
आई गट ए फादर। अब जन्माएको कति वर्ष भयो होला, अहिले बल्ल फादर जस्तो लाग्छ। त्यसमा जन्माएर कहाँ फादर हुन्छ, जन्माएर कहाँ मदर हुन्छ? यु जस्ट डोन्ट नो वाट आई एम सेइङ। तपाईँले अझै बुझिरहनु भएको छैन यो कुरा। तपाईँ अतिवादमा सोच्दै हुन्छ, ल यसो गर्यो भने त बच्चा बर्बाद भइहाल्छ नि। के तपाईँलाई पेली पेली स्कुल पठाएका ती दिनहरू, त्यसको कारणले गर्दा तपाईँ आबाद हुनुभयो? बच्चा बर्बाद हुनुको मतलब त तपाईँ आबाद भएको हुनु पर्यो, तपाईँ महापुरुष हुनु पर्यो है, युग पुरुष हुनु पर्यो। अनि बल्ल गएर यो तरिका चाहिँ मेरो तरिका चाहिँ ठिक थियो र म युग पुरुष भएँ। अब म बर्बाद भइसकेको कहानी मसँग छ, त्यही कहानी मैले दोहोऱ्याएर बच्चालाई बर्बाद गर्ने गरिरहेको होइन र? अब के भन्ने त बच्चा? तपाईँ जस्तै कन्फ्युज्ड, वखर, जोकर, किन त्यही परिपाटी हामीले विरासतमा उनीहरूलाई दिने हो भने हुने के हो? केही पनि हुँदैन। त्यसकारण चाहिँ गर्मी भएको बेलामा फुलको माला पनि कामै छैन है। मैले उतारिदिन्छु यसलाई। भन्नु। त्यसकारण एउटा कुरा बुझौँ मित्र, हामी जम्मैले जन्मजात सोसियल इन्टेलिजेन्स, जसलाई इन्ट्रापर्सनल इन्टेलिजेन्स भनिन्छ, ल्याएको हो। तर हामीले छोराछोरीलाई, श्रीमतीलाई या चाहिँ आमा बाबालाई या कसलाई चाहिँ कन्भिन्स मात्रै गर्ने परिपाटी बसाएको कारणले गर्दा हामी भित्रको लिडर इज डिटेन्ड, नजरबन्दमा पर्यो। मरे त के भनौँ, अझै पनि छ त्यहाँ, बढाउन सकिन्छ तर त्यो डिटेन। त्यसकारण महात्मा गान्धी जस्ता मान्छे या नेल्सन मण्डेला जस्ता मान्छेहरू या अरू पनि थुप्रै छन्, तिनीहरू युग पुरुष कसरी भयो त भन्नाले उनीहरूले त्यही इन्टेलिजेन्सलाई समाते। त्यो जन्मजातै थियो अनि त्यसलाई चाहिँ उनीहरूले नर्चर गरे, हुर्काए, बढाए, त्यसको विरोधमा गएनन्। बस हावर्ड गार्डनरले संसारमा टप हुने मान्छेहरू त्यो लोकसेवा जाँच दिएर पास गरेर हुने होइन भन्ने प्रमाणित यसरी गरेको। किन भन्नाले गान्धी भन्ने मान्छे जहिले पनि 3rd डिभिजनमा पास हुने मान्छे। त्यसकारण चाहिँ इन्डियामा कोही चाहिँ 3rd डिभिजनमा पास भयो भने गान्धी डिभिजन आयो। यदि चाहिँ आइक्यूको कुरा गर्ने हो भने त काम नलाग्ने विद्यार्थी, तर इतिहासमा उनी जति सशक्त मान्छे थोरै भयो। त्यसैले याद राख्नुहोस् यसलाई, यो हावर्ड गार्डनरले जुन 7 किसिमका इन्टेलिजेन्सका कुरा गरे, त्यो 7वटा किसिमका इन्टेलिजेन्स कुनै न कुनै रूपमा हामीमा रहन्छ। त्यो इन्टेलिजेन्सलाई जब हामीले सहयोग गर्छौँ, त्यसलाई रोक्दैनौँ, तब मात्रै हामी पनि वखर बन्दैनौँ। त्यसकारण चाहिँ बढीभन्दा बढी प्रतिभा जसले युज गरे, एउटै मात्र होइन, धेरैभन्दा धेरै मल्टिपल पर्सनालिटी जसलाई भनिन्छ, युज गरे, उनीहरूलाई इतिहासका सबभन्दा महत्त्वपूर्ण